नगर पालिका भित्र चाहिँ अब हाम्रो विद्यार्थीहरूलाई स्कुल ड्रेसमा युनिफर्ममा पसलहरूमा बसेर चुरोट खाने उहरू बेच्ने गरिरहेको छ। नाथे पीरको कुरा गर्दै समय नफालौं कमिलालाई हेरौं साथी मौरीबाट सिकौं। होइन यो खदा सदा पनि नलाउँ भन्छु कि म त त्यो त्यतिकै आउँदा भइहाल्छ हौ यो खदा सदा त्यो भक्तपुरदेखि त्यतिकै आउँदा धन्यवाद छ सर। बस्नु हजुर है बस्नु अनि कता कता घुम्नुभयो कता कता के अरे घुम्नुभयो त यहाँहरू? जमाना हल्लाकै छ कि अनि हल्ला गर्ने हो यस्तो छ समय अनुसार हल्ला नि हुनु पर्यो है काम पनि हुनु पर्यो। के अरे भक्तपुरबाट तपाईँको के आफन्तहरू पनि धरानतिर हुनुहुन्छ या कता के कस्तो छ? खोइ हाम्रो धरान त त्यही त हो यो के अरे त्यस्तो खास घुम्न लायक ठाउँ चाहिँ छैन यहाँ त्यही त अर्कै भन्दा झोले रहेछ झोलेले मात्रै त्यसो भन्छ नि त राम्रो काम गर्ने खेर नै गर्छ मान्छेहरूले केही फरक पर्दैन मलाई के फरक पर्छ म त यो दुनियाँ भरको सबै मान्छे एकतिर लागेर मेरो खेत खन्दा मलाई फरक यो संसारको सबै मान्छे उलटपुलटै हुँदाखेरि बसिरहेको छु अचम्म लाग्छ खोइ के खालको मान्छे के खालको मान्छे चिन्ता चाहिँ लिन्न क्या गीतै बनाएको छु मैले है सुने सुन्नु न यो चाहिँ सुन्नु भएको छैन ल नाथे पीरको कुरा गर्दै समय नफालौ कमिलालाई हेरौँ साथी मौरीबाट सिकौँ है पीर नाथेको के कुरा गर्नु मलाई त यस्तो टेन्सन फल्नाले यस्तो भन्यो फल्नाले त्यस्तो भनिरहेको छ नि आफ्नो वेमा चलेर म चाहिँ प्रकृतिवादी मान्छे हो र प्रकृतिबाट मैले धेरै कुराहरू सिकेको छु प्रकृति जस्तै क्या होइन पानी परोस् कि हावा हुरी आओस् कि भूकम्प जाओस् कि होइन बिहान हुने बित्तिकै सूर्य उदाउँछ नि उसो काम सूर्य त अस्ताउँदैन पृथ्वीको नघुम भन्दा मान्ने भन्ने जस्तै हो क्या म चाहिँ घिट छु त्यही हो विशेषता प्रकृतिको लागि काम गर्नुपर्ने रहेछ मान्छेले त जतिखेर पनि धोका दिन सक्छ है म बिरुवा रोप्छु है आँप रोप्छु अम्बक फल्दैन त्यहाँबाट आँपै तर मान्छे चाहिँ फेरि तपाईँले आज राम्रो राम्रो कुरा दिनुहुन्छ नि भोलि त्यसले फेरि विष बमन गर्न सक्छ है त्यसले गर्दाखेरि म त प्रकृतिको लागि काम गरिरहेको छु यहाँ या यो त मान्छेको लागि गर्छ भने मान्छेको लागि म गर्दै गर्छु प्रकृतिको लागि
आफै पनि प्रकृति हो हैन भोलि मरेको प्रकृति नै बन्ने हो अहिले बाँचेको पनि प्रकृति नै हो भन्छु अनि मान्छेको लागि हैन प्रकृतिको लागि काम गर्नु पर्ने रहेछ मैले बुझेको छ के अनि सबै प्रकृतिको लागि गरिराछ मान्छेको त भर हुँदै हुँदैन मान्छेको भर नगर्नु प्रकृतिको भर गर्नु प्रकृतिकै लागि काम गर्नु बिरुवा यसरी रोप्नु है मेरो सल्लाह मान्नुहुन्छ भने 200 200 वटा बोट चाहिँ रोप्नु मात्र 2 लाख रोपिसके हातले एउटा हातले प्रकृति नै रहेछ का मान्छेले त प्रकृतिको लागि काम गर्नु मान्छेको लागि नगर्नु मान्छेले त तपाईँलाई एनी टाइम धोका दिइहाल्छ मान्छेको त उसको स्वार्थ पुरा भएन भने नि सुन्नु भयो नि मान्छेको त उसको स्वार्थ पुरा भएन भने जतिखेर पनि धोका दिन्छ त्यसले गर्दाखेरि अझै नै गोजीमा हेर्नु न यहाँ मैले त्यतिकै भनेको होइन गोजीमै पानीको यसको के यो पानी खाइरहन्छु यसको यहाँ यो बोकिरहेको छु मैले होइन यस्तो खालको कल्चर क्या यो गर्नुपर्छ होला सरसफाइको लागि र अब डेङ्गुको महामारी अस्ति भर्खरसम्म थियो फेरि त्यो आउँदैन भन्न सकिन्न होइन त्यो पनि सरसफाइसँगै हुँदो रहेछ यो आउँदो उसमा चाहिँ हामीले अब फागुन चैतदेखि नै सुरु गरिहाल्नुपर्छ डेङ्गुको बारेमा पढ्नु पढाउनु र प्र्याक्टिस गर्नु फेरि नत्र अस्तिकै फेरि रिपिट भयो भने होइन समस्या पर्छ र अर्को चाहिँ अब अर्को अभियान चाहिँ अब श्रमबारको अभियान छ अब त्यसमा त तपाईँहरूले वृक्षारोपणको लागि विद्यार्थीहरूलाई लिएर आउनु धन्यवाद दिन चाहन्छु सबैजनालाई कोही कसै कोही विद्यार्थी छुटेको छ भने तपाईँहरू नै आउनु होला नि अब यो कमिङ रेनी सिजनमा चाहिँ होइन विद्यार्थीहरूलाई प्लान्टेसनको इम्पोर्टेन्स बुझाउने होइन वृक्षारोपणको महत्त्व बुझाउने बिरुवा बुझाउने होइन र हाम्रो परिवेश प्राकृतिक परिवेशलाई बुझाउने अहिले हामी खालि चाहिँ नि मोबाइलमा घोप्टिरहन्छौँ होइन हामी पनि घोप्टिरहन्छौँ हाम्रो छोराछोरी पनि घोप्टिरहन्छ सबै मान्छेहरूलाई छ भने किन्ने बित्तिकै मोबाइलमा घोप्टिहाल्यो पछि पछि त मलाई लाग्छ यो सबै यो के अरे स्कुलहरू पनि बन्द भएर सबै मोबाइलमै आउँछ होला है होइन कसैले सोचेको थियो त यस्तो एउटा चिज बन्छ जसमा चाहिँ 24 घन्टा हामी झुन्डिन्छौँ भन्ने थिएन त्यसले गर्दा पछि त बा भन्सम्म चाहिँदैन कि आनन्दै हुन्छ भन्ने पनि लाग्छ रहेछ मोबाइल किन मोबाइलमै पढ्यो त्यो पनि दिन आउँछ होला भन्ने लागेको छ भन्नुको मतलब यहाँले हाम्रो यो श्रमदानको महत्त्व के अरे तपाईँको महत्त्व यो विषयमा हामीले एउटा ऊ पनि बनाएको छौँ होइन पाठ्य पुस्तक बनाउँदै किन श्रमदान चाहिँ गर्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ हाम्रो बजेट नहुँदो रहेछ कि अब यो मैले यहाँ निर्वाचित भएर श्रमदान मार्फत श्रमदान बाट मान्छेलाई चाहिँ नि आह्वान गरेर पब्लिकलाई आर्थिक मागेर विभिन्न श्रम गरौँ है भनेर त्यसको हिसाब मात्रै गर्ने भने थुप्रो सम्पत्ति चाहिँ हामीले श्रमदानबाट जोडेका छौँ होइन हामी आफैले गर्दा त हुने रहेछ त है सबै इस्टिमेट गर्दाखेरि 12 लाख लाग्ने योजना त 4 लाखमा हुँदो रहेछ है ढुङ्गा हाम्रो छँदैछ बालुवा र सिमेन्ट मात्रै किनिदिन्छु गर्ने हो भनेर अहिले थुप्रो भइराखेको छ त्यसले गर्दा त रफ्तार बढ्दो रहेछ र त्यतातिर पनि हाम्रो चाहिँ कमिङ जेनेरेसनलाई होइन तपाईँ हामीले मात्रै मरिमरि काम गरेर भयो उहाँहरूलाई पनि विद्यार्थीलाई पनि सिकाउनुपर्छ र यो विषयमा पनि यहाँहरूले मैले भने नि मेरो 3 अभियान म नगर प्रमुखको मेरो काम त छँदैन नि त यो बजेट सजेट यो दुनियाँ त्यो बाहेकको पनि 3 एउटा सरसफाई अर्को लागू छ दुर्व्यसन विरुद्धको सचेतना फैलाउने अभियान र अर्को चाहिँ श्रमदान
जसले चाहिँ हाम्रो धरानको भौतिक पूर्वाधारलाई जोड्ने हाम्रो चाहिँ नि गर्ज टार्ने काम गरिरहेको छ त्यो तिनवटा अभियान छ र यसलाई पनि तपाईँहरूले शिक्षा मात्र होइन यो मेरो व्यक्तिगत होइन नितान्त व्यक्तिगत ऊ त होइन त्यसले गर्दा त्यसलाई पनि अलिकति विद्यालयबाट लान सक्नुभयो भने वाट वी डु इज एजुकेसन एन्ड वाट वी लर्न इज एजुकेसन मस्ट बी एजुकेसन भन्ने लाग्छ मलाई चाहिँ हामी एउटा कुरा सिकिराख्छौँ अर्को गरिराख्छौँ होइन हाम्रो सिकाइ र हाम्रो गराइमा सामञ्जस्य त छैन त्यसले गर्दा न देश पछि पऱ्यो मैले बुझेको चाहिँ हामीले पढेको कुरा अर्कै छ गर्ने कुरा अर्कै छ त्यसले गर्दा हामी के गर्दैछौँ त्यसैलाई पढौँ हामीले के पढ्दैछौँ त्यसैलाई गरौँ न त्यतातिर कसरी लान सकिन्छ होइन तपाईँहरू जतिको एउटा होइन विज्ञ शिक्षित समाजलाई के अरे मार्ग देखाउँदै गर्ने व्यक्तिहरूबाट त्यो कुरा पहल भयो भने चाहिँ हाम्रो विकास अझै धेरै द्रुत गतिमा जान्छ भन्ने भन्ने चाहिँ लागेको छ र अहिलेलाई म फेरि अर्को बैठकले पर्खिरहेको कारणले त्यता गएँ र यहाँहरूले गर्नुभएको सबै राम्रै हुनेछ है भन्ने लागेको छ मैले बिताउँछु ल अभियानसँग सम्बन्धित एउटा सानो कुरा राख्न चाहे यो जस्तै शुक्रबार भनेको लागु पर्दा दूरदर्शन सम्बन्धी कार्यक्रम पनि यो चाहिँ अहिले नगरपालिकाभित्र चाहिँ अब हाम्रो विद्यार्थीहरूलाई स्कुल ड्रेसमा युनिफर्ममा पसलहरूमा बसेर चुट खालिउहरू बेच्ने गरिरहेको छ होइन त्यसलाई चाहिँ हजुरले एउटा अभियानको रूपमा एउटा सूचना गरेर जस्तै कुनै पसलले विद्यार्थीलाई चुरोट बेच्छ भने कसैले त्यसको हामीलाई सप्रमाण ल्याइदियो भने त्यो पसलबाट हामी यति जरिमाना लिएर त्यो प्रमाण ल्याउनेले हामी पुरस्कार दिनेछौँ भन्ने एउटा अभियान चलाइदिनु भयो भने हाम्रो विद्यार्थीहरूलाई यो जुन लागु पर्दा दूरदर्शनमा जुन लतमा फस्नेछ नि त्यो चाहिँ अलिकति कम हुन्छ कि जस्तै हाम्रो विद्यार्थीहरू हामीलाई थाहा छ खान्छ हामी पसललाई भन्छौँ तर पनि सुन्दैनन् स्कुल ड्रेसमा चुरोटहरू खाइरहेका हुन्छन् पसलमा लुकेर खाइरहेका हुन्छन् कम्प्लेन हामीलाई विद्यार्थीबाटै आउँछ सर फलाना दादा चुरोट खानेछु त्यहाँ दोकानमा बसेर भन्छ फलानाले खान्छ भन्छ हामी पसललाई पनि गएर भन्छौँ यसो नगर्नु है विद्यार्थीलाई युनिफर्ममा अरूलाई दे पनि युनिफर्मको विद्यार्थीलाई चाहिँ नदिनु है भन्दा अब नदिएर हुँदैन सर हामीले हप्काइहाल्छ धम्क्याउँछ भन्छन् अब पसलेको पनि गुनासो छ त्यही नदिए हप्काउँछन् धम्काउँछन् भन्छ यो चाहिँ हजुरले यति गरिदिनु भने अलिकति हामीले एउटा नोटिस पनि अब निकाल गरिसकेका छौँ होइन त्यो डेटदेखि उता चाहिँ तपाईँ कसैले सुर्ती चुरोट बेच्न पाउँदैन भोला गोर्खा केही पनि बेच्न पाउँदैन बेच्ने बित्तिकै प्रहरीले जफत गर्छ होइन त्यो छ त्यसरी जान्छ र त्यसले पनि समाधान ल्याउँछ होला र अर्को कुरा कारवाही गर्नु होइन मैले भने जस्तै उसले जस्तै कसैले प्रमाण ल्याए नि त प्रमाण ल्याए नि त्यो प्रमाण जसले ल्याए उसैले त्यो त्यही पसलले बेहोर्ने गरे प्रमाण ल्याउनेलाई पुरस्कार जसले प्रमाण ल्याए त्यो पसलले नै उसलाई पुरस्कार दिने उसलाई दिने ठाउँको ठाउँको अनि गणेश्वरले अब हाम्रो त्यो बरु म्याडम पनि जाने रे उहाँलाई पनि हामी विदाई गरेर दुईटा मात्रै विषय छ सर हाम्रो पनि खाजा आयो भने खाजा बाँड्दै भने क्यालेन्डरको विषयमा साक्षात भगवान हुनुहुन्छ नि धेरैलाई उद्धार गर्नुभएको छ म मान्छु मलाई चाहिँ यस्तो तपाईँको चाहिँ पिए मलाई भएदेखि म यस्तो आभारी हुने थिएँ तपाईँको पछाडि पछाडि हिँडेर गुन्डाहरूलाई चाहिँ हान्न मलाई मन लाग्छ तपाईँलाई चाहिँ धेरै मान्छेहरू खुट्टा हुन्छ सर नमस्कार म तथा नमस्ते मेरा सर भनेका भगवान् मैले मानेको धेरै भिडियो पनि हेर्छु हेर्थे पनि हुन्छ सर अनि अहिले त फेरि अहिले त म घर जानु भयो सर अहिले घर जानु अहिले सर मलाई यस्तो त्यो रोजगारी त्यो यसो सिलिन्डरमा बोक्नेमा के तपाईँले त्यो सुनियो त्यहाँ एकजनाले चाहिँ तपाईँले लगाइदिनु भएको थियो अरे नि ट्रान्सफर गराइदिनु भएको थियो अरे नि त्यस्तैमा चाहिँ अहिले चाहिँ गराइदिनुहोस् केही समयसम्मका लागि पछाडि चाहिँ
सोच्नु पर्छ म सोच्छु केही गर्छु भने लगाइदिनुहोस् त सर ट्रान्सफर के गर्छ म त जान्दिनँ खास काम रहेछ पनि हो डर पनि लाग्दैछ क्या हजुर काम कुर्नुहुन्छ कि भन्ने त्यति नै भन्नु ल अहिले ल धन्यवाद सर यो साइकल